सेवारो हेलो नमस्ते साथीहरु हाम्रो चाहिँ यस्तो हाल छ आँखा रातो पाकेर आँखा मात्र कहाँ पाक्नु नि रातभर टाउको दुखेको आज राति त मलाई अनि तलको खुट्टा यस्तो दुखिरहेछ मेरो के भएको यो सक्स लाएर बस्नु परिरहेछ डेङ्गु लाग्यो कि कतै गरिएको छैन यस्तै यस्तै छ हेरौँ त आँखा पाकेर दबाई हाल्दा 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 हल्का ठिक हुँदैछ अनि फेरि थप यो के हो मुखको साइड साइडमा घाउ निस्केको अचम्म छ के हुन आँटिरहेछ चन्द्रकला यी डेङ्गुलाई बुझ्न सकिरहेको छुइनँ राइट साइडको माइग्रेन पनि बल्झिरहेछ बाहिर टन्टलापुर घाम लागिरहेछ अब बाहिर जानुपर्नेछ आज मेरो विशेष कुर्दा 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 गरेर मेरो एडसेन्स पिन आइपुगेको खबर आइरहेछ त्यही भएर म चाहिँ जाँदैछु आज पोस्ट अफिस दमक 5 धेरैचोटि धाउनु पर्यो आज चाहिँ फाइनल्ली आइपुगेको खबर आयो ठुल्ठुलो सपना देखेर सपना पुरा हुन नसकेको अवस्थामा असफल मान्छे असफल यात्री भनौँ न दौडिने कुद्ने क्रममै हल्का भिडियोज बनाएर युट्युबमा यसो मन भकाउने क्रममा टाइम पास भनौँ न समय मनलाई भुल्याउने क्रममा यसो भिडियोहरू मेमोरीको लागि भन्दै सेभ गरिन्थे वाइटीमा युट्युबमा 1K पनि क्रस गर्यो प्लस वाच टाइम वाच आवर पनि 4K पुग्यो लास्ट टाइममा अलिकति एडसेन्स पिनमा चाहिँ समस्या आइरहेको थियो त्यो पनि आज चाहिँ सल्भ भयो जस्तो छ हेरौँ मेरो सुरुमा चाहिँ यो अस्ति जुन 28 मैले अप्लाई गरेको थिएँ एडसेन्स पिनको लागि चाहिँ तर आइपुगेन मेरो आइपुगेन कुर्दा अनि फेरि मैले जुलाई 27 रिअप्लाई रिसेन्ड गरेँ यस्तो के समस्याले गर्दा चाहिँ मैले हालेको एड्रेसमा पिन आइपुगेन भनेर मेरो प्रोफाइल त्यो गर्दाखेरि मेरो चाहिँ यो प्रोफाइल लोकेसन चाहिँ इन्डिया रहेछ त्यही भएर सायद आउन सकेन कि पहिलोचोटि अनि मैले त्यो लोकेसन चाहिँ नेपाल चेन्ज गरेर फेरि अप्लाई गर्ने बित्तिकै 1-10 चाहिँ आइपुगेको रहेछ खुसी लागिरहेछ वाइटीमा हावा तालमै मेरो चाहिँ मोनिटाइजेसन भयो भनौँ न किनभने अब कन्टेन्ट राम्रो छैन त्यही फ्यामिली भिडियोजहरू हल्का लायो घुमेको ठाउँहरू लायो तर मेरो त्यो मोनिटाइजेसन हुनलाई चाहिँ 1K सब्सक्राइबर प्लस 4K वाच टाइम चाहिने रहेछ त्यो हावा तालमै मेरो चाहिँ पुग्यो मेरो गुगल आइडी चाहिँ 2017 हो कि 19 रहेछ तर अब त्यो गुगल आइडीबाट युट्युब च्यानल खोलिन्छ भन्ने पनि मलाई चाहिँ थाहा थिएन कसले मेरो हस्बेन्डले हो कि मेरो एकजना सृष्टि छोरीले 2 भिडियो चाहिँ हाले रहेछ पहिल्यै 2 अगाडि तर मलाई थाहा थिएन अनि यसो अरूको हेरेर फेरि म पनि चलाउन थाल्नु पऱ्यो भनेर लामो अब घुमिबस्यौँ नि काम विशेषले ठाउँ ठाउँमा जाँदा यसो सुन्दर ठाउँहरू पुग्दा भिडियो खिच्न मनपर्ने अनि भिडियो खिचेर हाल्ने क्रममा चाहिँ मैले चाहिँ पोहोर माघ फाल्गुनदेखि भिडियोज अपलोड गर्न थालेको 10-11 जस मोनिटाइजेसन भयो अस्ति मार्च 12-15 मेरो मोनिटाइजेसन भएको अनि त्यस मोनिटाइजेसन भएपछि फेरि डलर पुर्याउनु पर्दो रहेछ पिन अप्लाई गर्नलाई 45 $10 कट्नुपर्छ के भन्ने साथीहरूले भन्दै हुनुहुन्थ्यो मेरो पहिल्यै कट्या रहेछ तर मैले हेर्न जानिनँ कि हेरिनँ वास्तै गरिनँ भनौँ न अनि मैले अस्ति त्यहाँ वाइटी युट्युब स्टुडियोमा गएर हेर्दाखेरि त्यो एक्नुपर्ने कुराहरू निकै रहेछ अनि भर्ने क्रममा चाहिँ
एडसेन्स पिन एप्लाई गरियो, एप्लाई गरेर एक महिना कटिसके आउँदैन। अनि समस्या के रहेछ भन्दाखेरि त्यो लोकेसन चाहिँ इन्डिया रहेछ। अनि त्यो एप्लाई गर्नुभन्दा अगाडि पनि धेरै समस्या आयो मेरो चाहिँ। समस्या के भन्दाखेरि यो मोबाइलबाट सामान्य हामीले कसरी खिच्छ त्यो फोटो, मेरो चाहिँ यो एडसेन्स पिन एप्लाई गर्नलाई चाहिँ मेरो नेपाली नागरिकता चाहिँ नेपालीमा मात्रै लेखिया छ पुरानो भएकोले, इङ्ग्लिसमा लेखेको टाइप गरेको चाहिँ चाहिने रहेछ। मेरो पासपोर्ट चाहिँ इङ्ग्लिसमा थियो तर एड्रेस चाहिँ माङ्सेबुङ दुईकै थियो, दमक बसिन्छ मान्छे त्यही भएर पनि समस्या भएको हुनसक्छ। अनि त्यो मेरो पासपोर्ट युज गरेर त्यो फोटो पनि मैले 5-6 चोटि अपलोड गरेँ, लिँदैन। अनि मैले बाहिर गएर कम्प्युटरबाट खिचेर बल्ल लियो। अनि त्यस पछाडि एडसेन्स पिनको लागि अप्लाई गर्दा त्यो धेरै कुरा चाहिँ ख्याल गर्नुपर्ने रहेछ। युट्युब च्यानल प्रोफेसनल चलाउनलाई चाहिँ हाम्रो त अब त्यस्तै भएको, अब त्यस्तै भए पनि अब मोनिटाइजेसन भएर अब केही होला कि, किन त्यत्रो 1K सब्सक्राइबर 4K वाच टाइम पुगेपछि किन माया मार्ने भन्ने लाग्यो मलाई चाहिँ। अनि एडसेन्स पिन पनि अप्लाई गरेँ, लास्टमा अहिले फाइनल्ली आएको छ, लिन जाँदैछु। अब सनग्लास लगाएर हिँड्नु पर्यो, खुट्टा दुखे पनि हिँड्नै पर्यो, डेन्जर छ क्या दमकमा। गाह्रो छ, ताजै सिन चाहिँ एकदम सुन्दर छ है त साथीहरू, धान पनि रोप्दा रोप्दै हरियै हुन्छ मधेसमा, पुरा बादलको सुन्दरता देख्न सकिन्छ यहाँ अहिलेको समर सिजनमा। एकदम चर्को घाम लागिरहेछ, त्यन्तै तर हावा सिरिरिरिरि हावा चलिरहेछ है त, हावाले गर्दा पनि शीतलै हुन्छ। म चाहिँ पोस्ट अफिसतिर जाँदैछु, दुःख त पाइने नै भयो हल्का, प्लस अर्को काम पनि छ मेरो यहाँ तल यलम्बर चोकतिर, दुईवटा कामको लागि निस्किनु पर्यो, अनि छोरीलाई पनि ल्याउनु पर्यो भनेर तिनवटा काम लिएर निस्केको। त्यन्तै गर्मी छ, यहाँ चोकमा काम भएकोले हिँड्दै जाँदैछु। मेरो चाहिँ एकजना साथीको सानोमै खुट्टा काट्या छ क्या, साइकलले पुरा औँलाहरू छैन काटेर, अनि त्यही डरले स्कुटी त्यस्तो बाइक त्यस्तो व्यक्तिगत रूपमा चाहिँ म साधन चलाउने वाला छुइनँ, आत्मबल घट्यो क्या। अनि तर दुःख पाइने रहेछ, आज 3-4 चोटि सिटी चढिसकेँ, सिटी रमाइलो त रमाइलो हुन्छ तर नपाएको खण्डमा चाहिँ दुःख पाइने रहेछ क्या। आफ्नै साधन हुँदा त एकछिनमा पुगिहालियो जहाँ पनि, यस्तो छ है त। म यलम्बर पुग्दैछु, यलम्बर चोक लिएर फर्किँदैछु म एडसेन्स पिन। थ्याङ्क यू एभ्री वान।